यो संसद तीन दलले बन्धक बनाउन मिल्छ। तीन दलले जे निर्णय गर्यो त्यही हो। अरू बाँकी रहेका मान्यज्यूहरूको कुनै एउटा व्यक्तिलाई देखाएर मलाई प्रधानमन्त्री बनाउन उहाँ पटक पटक दिल्ली जानुभएको थियो भनेर भन्नु निसन्देह आपत्तिजनक विषय हो। यो सामान्य कुरा होइन। र फेरि पनि भन्छु, नैतिकता भन्ने चिज जीवित छ भने उहाँले राजीनामा दिनुपर्छ। यो दबाबले दिने कुरा, मागिने कुरा होइन। म यो सभालाई स्मरण गराउन चाहन्छु अघिल्लो संसदमा रासोपा खडा भएको छ, उभिएको छ। बरु सत्ता पक्षभित्रको कुनै दल या दलका नेताहरू पो जोगाउनतिर लागिरहेका छन् कि म स्पष्ट होस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु। महोदय, सबभन्दा पहिला त यसभन्दा अघिल्लो 2 दिन अगाडि संसदमा जुन किसिमले रासोपालाई बाइपास गरेर आफ्ना कुराहरू राख्न दिइएन, हामी त्यसमा घोर आपत्ति जनाउन चाहन्छौँ। रासोपा प्रतिपक्षको भूमिकामा छ, तर रासोपाका प्रतिपक्षमा हुनुका पनि आफ्ना मुद्दाहरू छन्। त्यसकारण रासोपा अरू कुनै दलको मुद्दा होइन, आफ्ना मुद्दाहरूमा जो जनताका मुद्दा हुन् त्यस मुद्दामा उभिएको छ। आफ्नै स्वतन्त्र अस्तित्व साथ रासोपा उभिएको छ। यसबारेमा हेक्का होस् भन्ने कुरा म सम्मानित सदनलाई बताउन चाहन्छु। जसले गर्दा हामीले हाम्रा कुरा स्पष्ट राख्न पाएनौँ। हाम्रो कुरा राख्न नपाउँदै प्रमुख प्रतिपक्षले जे बोल्यो त्यसैलाई नै हाम्रै भाष्य हो भन्ने कुरा प्रमाणित गर्ने किसिमको जुन जालसाजीपूर्ण क्रियाकलाप भयो, हामीलाई त्यसमा आपत्ति छ। सम्मानित सभामुख महोदय मार्फत म यो कुरा प्रश्न गर्न चाहन्छु। र हामीले त्यतिखेर स्पष्ट गर्न पाएको भए अझ सजिलो हुन्थ्यो। र फेरि पनि म स्पष्ट गर्न चाहन्छु, प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्ति घोर आपत्तिजनक छ। त्यसका लागि प्रधानमन्त्रीले स्पष्टीकरण दिनुपर्छ भन्ने हाम्रो धारणा हो। प्रधानमन्त्रीले खुलेर यसबारेमा बताउनु पर्नेछ, सदनलाई बताउनु पर्नेछ। हामीलाई लाग्छ कि हामीले यही सदनबाट अझ रासोपाको सभापतिका हैसियतले मेरो आफ्नै हस्ताक्षर छ र यही सदनबाट नेपाली जनताले चुनेको सदनबाट उहाँ त्यो हस्ताक्षरसहित प्रधानमन्त्री हुनुभएको भन्ने कुरामा हामी निर्धक्क थियौँ, ढुक्क थियौँ। तर प्रधानमन्त्रीले त छिमेकी राष्ट्रले बनाउने, प्रधानमन्त्री बनाउने सार्वभौम देशको अस्तित्वलाई नै एउटा प्रश्न खडा गर्ने किसिमले जुन अभिव्यक्ति दिनुभयो त्यो आपत्तिजनक छ। त्यो कुरा हामीले हाम्रो तर्फबाट हाम्रो ढङ्गले भन्न पाउनु पर्थ्यो सभामुख महोदय, त्यो हामीले भन्न पाएनौँ। यसमा प्रधानमन्त्रीज्यूले स्पष्ट जवाफ दिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। र प्रधानमन्त्रीज्यूलाई पनि म अलिकति सचेत पनि अनुरोध गर्न चाहन्छु कि कहिले चाहिँ उहाँ 35,000 लडाकुको होइन 7,000 मात्र थियो भनिदिनुहुन्छ, कहिले 5,000 को जिम्मा भन्नुहुन्छ, कहिले कम्फर्टेबल भन्नुहुन्छ, कहिले सरकार नै अरूले बनाएको भन्नुहुन्छ। आफ्नो भनाइमा अलिकति स्पष्ट हुन प्रधानमन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु। र विशेष गरेर अन्य मुद्दा त राजनीतिक कुरा होलान्, तर राष्ट्रिय स्वाधीनताको मुद्दा, राष्ट्रियताको सवालका मुद्दा र यो देशको सार्वभौमिकताको मुद्दामा चाहिँ यसरी फिर्ता लिनुपर्ने अथवा अप्ठ्यारो हुनुपर्ने अभिव्यक्तिका लागि भविष्यमा पनि सचेत हुनका लागि म प्रधानमन्त्रीज्यूलाई विनम्रतापूर्वक यहीँबाट अनुरोध गर्न चाहन्छु। र मिटर ब्याज सम्बन्धी अध्यादेशका विषयमा सभामुख महोदय, हामीले हाम्रो धारणा स्पष्ट राखेका छौँ। म अझै पनि यहाँ भन्न चाहन्छु, सत्ता पक्षका कुन कुन दल र कुन कुन नेताको स्वार्थका लागि त्यो अन्तिम दिनमा यहाँ ल्याइयो यो कुरा पनि स्पष्ट होस्। रासोपा मिटर ब्याज सम्बन्धी सरकारले अध्यादेश मार्फत ल्याएको यो विषयमा स्पष्ट छ, मिटर ब्याज पीडितहरूको पक्षमा छ, सरकारलाई साथ दिन तयार छ। तर किन त्यसलाई अन्तिम दिनमा ल्याइयो? कुनै पनि बेला कुनै पनि समयमा संसद अवरुद्ध हुन सक्ने यथार्थलाई हामीले जानेका छौँ, बुझेका छौँ। तर यो जान्दा जान्दै अन्तिम दिनमा ल्याइएको कुरामा विरोध गर्न चाहन्छ। र रासोपा खडा भएको छ, उभिएको छ। बरु सत्ता पक्षभित्रको कुनै दल या दलका नेताहरू पो जोगाउनतिर लागिरहेका छन् कि म स्पष्ट होस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यसलाई अझै पनि सके सभामुख महोदय, महत्त्वपूर्ण विषय छ सभामुख महोदय, यसलाई अझै पनि सरकारले चाहिँ यो अध्यादेश 0 मा गए पनि प्रतिस्थापन विधेयक मार्फत चाह्यो भने 15 दिनमा गर्न सक्ने व्यवस्था छ अथवा अन्य व्यवस्थाहरू छन्। इच्छुक दलले हामीले कमिटमेन्ट गरे जसरी आजै कमिटमेन्ट गरिदिए पनि भयो। हामी तयार छौँ, यसलाई अगाडि बढाउनु पर्यो, पीडितहरूलाई पीडा दिनु भएन। यो संसदका धेरै कामहरू छन् सभामुख महोदय, म छोटकरीमा सकिहाल्छु। यो संसद तीन दलले बन्धक बनाउन मिल्छ। तीन दलले जे निर्णय गर्यो त्यही हो। अरू बाँकी रहेका मान्यज्यूहरूको
त्यस कारणले म यसमा हामी प्रतिपक्षमा छौँ, प्रतिपक्षले उठाएका सही ठाउँमा प्रतिपक्षमा एक ढिक्का छौँ, सरकारले गरेको राम्रो ठाउँमा सरकारलाई स्याबासी भन्न पनि हामी हिचकिचाउँदैनौँ। त्यस कारणले हाम्रो आफ्नै ठाउँ छ, आफ्नै एउटा स्पष्ट धारणा छ। यी संसदले गर्नुपर्ने थुप्रै कामहरू छन् सभामुख महोदय। अहिले कयौँ शिक्षा ऐन कहाँ गयो, अहिले निजामती ऐनको कुरा कहाँ गयो, प्रहरी ऐनको कुरा छ। यो मनी लन्ड्रिङको विषयमा देशलाई नै ब्ल्याकलिस्टेड गर्न सक्ने अवस्थासम्म पुगिरहेको छ। यत्रा कामहरू सदनमा छन्, सदनमा यत्रो कामहरू हुँदा शीर्ष नेताहरूको मुड चलेन रे उहाँहरूलाई भने यो सदन रोकिन्छ सभामुख महोदय? यो कदापि स्वीकार्य छैन सभामुख महोदय। जनताका मुद्दामा संसद रोकिन्छ भने रोकियोस्, तर नेताहरूको मुद्दामा, पार्टीका मुद्दामा संसद रोकिने कुरालाई रासोपा स्वीकार गर्दैन सभामुख महोदय। त्यस कारणले यो अत्यन्त जरुरी कुरा हो। संसदीय समितिहरू नभएर यस्तो धेरै अप्ठ्यारो परिरहेको अवस्थामा यसलाई गम्भीरतापूर्वक लिइयोस् र हाम्रै दलले 3वटा संसद यो सङ्कल्प प्रस्ताव समेत यहाँ दर्ता गरेको छ, त्यसमा पनि कहीँ कतै केही कारबाही भएको छैन। यो क्लोजिङको समय सभामुख महोदय, अहिले व्यापारीहरू यो असार मसान्तमा बैंकको ब्याज कसरी तिर्ने होला भनेर छटपटाइरहेको अवस्थामा उनका मुद्दा बोल्नुपर्ने छ। यहाँ कयौँ राजनीतिक कर्मीहरू, मैले निर्ममतापूर्वक भन्नुपर्ने हुन्छ, न व्यापार छ, न व्यवसाय छ, न जागिर गर्नुभएको छ, तैपनि सानको जिन्दगी बाँचिरहनु भएको छ। तर जसले व्यापार व्यवसाय जागिर गरेर बाँचेको छ, आज यो असार मसान्तमा बैंक ब्याज तिर्न नसकेर उहाँहरूको अवस्था दयनीय हुने अवस्थामा आएको छ। त्यसमा बोल्नु पर्दैन? मिटर ब्याज पीडितका बारेमा अगाडि बोल्नु पर्दैन? अहिले सहकारीले ठगेका मान्छेहरू, कयौँ मान्छेले आत्मदाह गरेका छन् सभामुख महोदय। यो माइती घरमा अहिले लाइन लागेर बसेका छन्, तिनका मुद्दामा बोल्नु पर्दैन? सदन रोकिन्छ भने जनताको त्यस्ता मुद्दामा रोकिन्छ। लाखौँ मान्छेहरूलाई पीडित बनाएर बाटो अवरुद्ध छ। यो आपतकालमा के तयारी गरिरहेको छ सरकारले, त्यसबारे अनभिज्ञ रहेर जति प्रतिवर्ती अहिले रोपाईँको समयमा सभामुख महोदय 30% पनि रोपाईँ भएको छैन, खाद्य सङ्कटको समस्या आएको छ। त्यस्ता विषयमा बोल्नु पर्दैन यो सदनमा? त्यस कारणले सभामुख महोदय, म गम्भीरतापूर्वक र विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि संसदको गरिमालाई केही दलहरूले आफ्नो जुङ्गाको लडाइँ बनाउनु हुँदैन। प्रतिपक्षको भूमिकामा रहँदा रासोपाको आफ्नै अस्तित्व छ, प्रतिपक्षमा छ। प्रतिपक्ष दलहरूसँग एक ठाउँमा उभिने ठाउँमा एक ठाउँमा उभिन्छौँ, फरक मत भएको ठाउँमा फरक मतमा उभिन्छौँ र सरकारले गरेको राम्रो कामलाई खुला हृदयले साथ दिन्छौँ। सरकारले अहिले भ्रष्टाचार विरुद्ध अभियान जुन थालेको छ, सरकारलाई हामी स्याबास भन्न चाहन्छौँ, तर जरोसम्म पुग्नु पर्यो, हाँगाबिगा काटेर भएन, यही भन्न चाहन्छौँ। र अन्त्यमा सभामुख महोदय, फेरि पनि म भन्न चाहन्छु, यो मिटर ब्याज सम्बन्धी अध्यादेश जुन जिरोमा गएको छ, त्यसलाई बिउताउनको निमित्त, त्यसलाई एउटा प्रतिस्थापन विधेयक मार्फत ल्याउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट रूपमा तयार छ। हामी तयार छौँ। यो सदन तयार हुनु पर्यो र जनताका यस्ता मुद्दाहरूलाई अगाडि बढाउनको निमित्त, कयौँ ऐनहरूलाई लगाउनको निमित्त र संसदीय समितिहरूलाई पनि सुचारू गर्नको निमित्त तयार हुनु पर्यो भन्ने अनुरोध गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। माननीय सदस्य, अवश्य संक्षिप्तमा आफ्नो कुरा राख्नेछु, तर सभामुख महोदय, म ध्यान आकर्षण गर्न चाहन्छु कि यो संसदमा केही राजनीतिक दलहरू मात्रै छैनन्, थुप्रै राजनीतिक दलहरू छन् योचोटि र निर्णायक तहमा छन्। अघिल्लो संसदमा, अघिल्लो बैठकमा जुन प्रकारको रुलिङ भयो त्यसप्रति म चाहिँ खेद व्यक्त गर्न चाहन्छु, दुःख व्यक्त गर्न चाहन्छु। हामीले प्रधानमन्त्रीले एउटा पुस्तक विमोचनमा जे कुरा बोल्नु भएको थियो, प्रतिपक्षमा रहेका सबै राजनीतिक दलहरूले सामूहिक रूपमा त्यसको प्रतिवाद गरेका थियौँ र त्यसको स्पष्टीकरण माग गर्न चाहेका थियौँ। र त्यति मात्र होइन, यो नैतिकतासँग जोडिएको विषय हो र प्रधानमन्त्रीमा नैतिकता भन्ने चिज जीवित छ भने राजीनामा दिनुपर्छ भनेर हामीले भनेका थियौँ। तर त्यो किन हामीलाई सभामुखबाट विचार राख्ने मौका किन प्राप्त भएन? त्यो दिन त्यो पद्धति मिचेर किन सत्तापक्षतर्फ बोल्ने क्रम घुमाइयो? यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु र सभामुखको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीले कुनै बेला नेपालमा फलाना पार्टी मिलेर सरकार बनायो भने छिमेकीहरूको लागि कम्फर्टेबल हुन्छ भनेर भन्नुभएको थियो। त्यो सत्ता बाहिर हुनुहुन्थ्यो। त्यसमा हामीले राजनीतिक रूपमा टिप्पणी गर्ने बाहेक अर्को विषय थिएन। बाबुराम भट्टराईले सरकारबाट निस्केर भन्नुभयो, चाबी त अर्कैतिर रहेछ, बाहिर रहेछ भनेर भन्नुभयो।
हामीले नोटिसमा लिने विषय मात्रै थियो। तर अहिले बहालवाला प्रधानमन्त्रीले कुनै एउटा व्यक्तिलाई देखाएर मलाई प्रधानमन्त्री बनाउन उहाँ पटक पटक दिल्ली जानुभएको थियो भनेर भन्नु निसन्देह आपत्तिजनक विषय हो। यो सामान्य कुरा होइन। र फेरि पनि भन्छु, नैतिकता भन्ने चिज जीवित छ भने उहाँले राजीनामा दिनुपर्छ। यो दबाबले दिने कुरा, मागिने कुरा होइन। म यो सभालाई स्मरण गराउन चाहन्छु, अघिल्लो संसदमा कानुन मन्त्रीले, तत्कालीन कानुन मन्त्री शेरबहादुर तामाङले सानो बोली चिप्लिँदाखेरि नैतिकताको आधारमा राजीनामा दिनुभएको थियो। यो राष्ट्रको सार्वभौम सत्तासँग सम्बन्धित विषयमा यस प्रकारको अभिव्यक्ति आउनु सामान्य कुरा होइन। र त्यसपछि झन् सत्ता पक्षबाट, प्रधानमन्त्री स्वयंबाट र प्रधानमन्त्रीको प्रेस सल्लाहकारबाट प्रतिपक्षीहरूलाई गम्भीर आक्षेप लगाउने ढङ्गले जुन अभिव्यक्ति आयो कि हामीले प्रधानमन्त्रीको राजीनामा माग गर्यौँ, प्रधानमन्त्रीको अभिव्यक्तिको प्रतिवाद गर्यौँ, त्यसलाई कहाँ जोडियो कि हामीले मिटर ब्याजीको विरुद्ध आउन लागेको विधेयक रोक्न खोजेको हो। हामी अहिले भ्रष्टाचारको विरुद्ध जुन कारबाही भइराखेको छ त्यसको विपक्षमा छौँ, त्यस्तो अर्थ लगाउन खोज्यो। यो झन् गम्भीर आपत्तिजनक विषय छ। त्यसकारण म फेरि पनि भन्न चाहन्छु, राजीनामा दिने नदिने हाम्रो दबाबले मात्रै हुने कुरा होइन। यो प्रधानमन्त्रीको नैतिकताको विषय हो। हामीले भन्यौँ, योभन्दा ठुलो नैतिकताको अर्को प्रश्न हुन सक्दैन।